नमस्कार सिक्किम क्रॉनिकल मा हजुरहरुलाई स्वागत छ। विगत का केही दिनहरुदेखि फ्रीडम फेसिलिटी सेंटर लिवर फाउंडेशन कलकत्ता र एनवीएचसीपी जुन चाहिँ नेशनल वायरल हेपेटाइटिस कंट्रोल प्रोग्राम छ यसको संयुक्त तत्वधानमा राज्यको विभिन्न ठाउँहरुमा हेपेटाइटिसलाई लिएर सचेतना अर्थात जागरूकता ल्याउने उद्देश्यले विभिन्न कार्यक्रमहरु भइरहेको छ भने आज सोही कार्यक्रम गान्तोक स्थित वाज्रामा सम्पन्न भएको छ। जानकारी गराउँ कि यस कार्यक्रममा पब्लिकको निमित्त हेपेटाइटिस बी र सी को टेस्ट गराइएको थियो भने वहाँहरुलाई रिपोर्ट पनि प्रदान गरिएको थियो। विशेष रिपोर्ट आई वुड वान्ट टु से दैट हामीले यो प्रोग्राम गरेको छौ र हामी यहाँ रोकिने छैनौँ। हामी यो प्रोग्राम यो जुन 2023 मा त हामी अझै मजाले गर्नेछौँ, अझै हामी रिच आउट गर्नेछौँ र अझ हामी यही कुरा लिएर आएको छौँ। हेपेटाइटिसको आज टेस्टिङ गरेको थियो, हेपेटाइटिस मात्रै होइन, हामीले एचआइभी छोयौँ, हामीले सुसाइड छोयौँ, हामीले ड्रग अब्युज छोयौँ है, हामीले कता कता ट्युबरक्लोसिस पनि छोयौँ क्या। र यही कुराहरूले हाम्रो अहिले के भन्नु सोसाइटीभित्रबाट खोक्लो हुँदैछ है, मान्छेहरू बाहिर झगडा परिरहेछ तर भित्रको झगडा यो बिमारहरूले गरिरहेछ क्या। र हामीले चाहिँ यो भित्रको बिमारलाई पनि अलिकति याद गर्नुहोस् भनेर चाहिँ हामी यो प्रकारले हामी प्रोग्राम गर्दैछौँ है, जहाँनिर हामीले सहयोग पाइरहेछौँ है। जस्तै हामीले आजको दिनमा यो यो हामीले यो एरियामा गऱ्यौँ, वाज्रा एरियामा गऱ्यौँ, हामीले थुप्रोबाट सहयोग पायो हजुर। यहाँको ट्याक्सी एसोसिएसनकोबाट पायो, हामीले यो भेन्डर्सहरूको पाइरहेछौँ, हाम्रो यहाँको जो काउन्सिलर डेप्टी म्याम हुनुहुन्छ उहाँकोहरू पाइरहेछौँ है, हाम्रो स्टेटको हेल्थ डिपार्टमेन्ट पुरै पाइरहेछ क्या। र सपोर्ट दिनेहरू धेरै मात्रामा हुनुहुन्छ तर हामीले एक्नोलेज गरेर अवेरनेस गर्नुपर्छ भन्ने खालेहरूमा चाहिँ अलिकति है अझै अगाडि निस्किनु पर्ने रहेछ। र हामी म त एनजिओहरूलाई त्यही भन्न चाहन्छु कि है निस्क्यौँ हामी है, म मात्रै होइन र हामी एक दुईजना मात्रै होइन, तपाईँहरू पनि मजाले अगाडि आएर निस्किनुहोस्। सहयोग गर्ने त हाम्रो सरकार हुनुहुन्छ र धेरैजना हुनुहुँदो रहेछ हुनुहुन्छ भन्ने। र यही हो, बिमारको पोजिटिभ भएको खण्डमा दबाई छ है, हेल्थ डिपार्टमेन्टको तर्फबाट दबाई छ, अनि त्यो दबाई लिनुहोस् र आफ्नो जिउभित्र जुन चाहिँ बिमार छ त्यो बिमारलाई चिन्नुहोस् भनेर चाहिँ हामी आजको दिन आजको यो प्रोग्राम हामी गरिरहेछौँ हजुर। पब्लिक रेस्पोन्स हजुर मैले देखेकोमा, मेरो सानो हेराइ सानो सोचाइले देखेकोमा धेरै राम्रो छ हजुर है। किन राम्रो छ भन्दाखेरि हजुर कसैले मलाई प्रोग्राम सकिसकेर तैँले यस्तो किन गरेको कसैले पनि भनेको छैन, अझै राम्रो प्रकारले गर्नुहोस् भन्नेहरूमा छ है। कसैले पनि त्यो खुट्टा तानेको छैन है, र तर सहयोग नै गरिरहेछ र कतिजनाले जानकारी प्रोग्रामको बादमा पनि जानकारी लिनु खोज्दैछ हामीलाई प्रश्नहरू राखेर है। र मलाई चाहिँ लाग्छ कि मैले अघि नै भने मेरो सानो हेराइमा है पब्लिक रेस्पोन्स त हजुर राम्रो छ हजुर, किनभने पब्लिकलाई पनि थाहा छ उहाँहरू बिमार छ भनेर है। बिमार चाहिँ अब त्यो हेपेटाइटिस एचआइभी ट्युबरक्लोसिस यो मात्रै होइन तर है मेन्टल हेल्थ जुन चाहिँ भन्छ है त्यसमा पनि त्यसलाई पनि ध्यान दिनुपर्छ क्या। यदि तपाईँ राति सुत्नु सक्नुभएको छैन, यदि तपाईँ कसैको विषयमा ज्यादा सोचेर एकदमै चिन्तित भएर रक्सीपट्टि लाग्नुभएको छ भनेपछि अलिकति हाम्रोबाट सुझाउ छ तपाईँले पनि साइकियाट्रिस्ट देखाउनुहोस्, साइकोलोजिस्टलाई भेट्नुहोस् होइन, आफ्नो मेन्टल हेल्थलाई पनि अलिकति याद गर्नुहोस् भन्छु हजुर। जो हाम्रो हुँदैछ अहिले पनि टेस्टिङ हुँदैछ र अघि हाम्रो म्याडम हुनुभएको समयसम्म हाम्रो हजुर 18 अवर्स चाहिँ टेस्टिङ भइसकेको थियो, जहाँनिर रिजल्ट नेगेटिभै थियो। र अहिले हजुर राम्रो पनि हो कि हामीले जतिवटा प्रोग्राम गऱ्यौँ अहिलेसम्म पोजिटिभ पनि धेरै कम्ती धेरै एक दुईजना पोजिटिभ मात्रै पाएको छौँ, तर बाँकी सबैजना चाहिँ अझै नेगेटिभै पाएको छौँ। तर अब हामीले कम्ती मात्रालाई हामीले पुग्नु पाइरहेछौँ र अघि भनिले 2023 चाहिँ हामी धेरै मात्रालाई हामी पुग्नु खोज्छौँ हजुर। अफकोर्स एक्लै त सक्ने होइन, तर सहयोगको साथमा चाहिँ धेरै मात्रा हामी पुग्नेछौँ भन्ने चाहिँ। गभर्मेन्टकोबाट सपोर्ट सिस्टम त हजुर पुरै पाइरहेछौँ, गभर्मेन्टको सपोर्ट सिस्टमले गर्दा होला आज तपाईँहरूको अगाडि बोल्नु पाइरहेछु है। गभर्मेन्टको सपोर्ट छैन भने त हामी मजाले अगाडि बढ्नु हामी सक्दैनौँ होला। गभर्मेन्टको सपोर्ट भएर होला हामीले यो जग्गामा पनि हामीले प्रोग्राम गर्नु पाइरहेछौँ। र हजुर गभर्मेन्टको सपोर्ट त हजुर छ, एकदमै छ, तर त्यो सपोर्टलाई मान्छेहरूले राम्रोसँगले लिएको छैन। अन्त हामी एज एन एनजिओ है हामी चाहिँ त्यही भन्नु खोज्दैछ कि यो जुन चाहिँ सपोर्ट गभर्मेन्टले तपाईँहरूलाई प्रोभाइड गर्दैछ त्यसलाई लिनुहोस्, त्यो तपाईँहरूको त्यसलाई लिनुहोस् भन्ने चाहिँ हजुर हाम्रो आजको त्यो 2023 चाहिँ हामी जोर मात्रामा यो प्रोग्राम गर्नेछौँ भनेर। र हाम्रो फोकस ज्यादा जस्तो रुरल एरियामा हुनेछ हजुर, अर्बनमा गरिरहेछ है, स्वास्थ्य विभागले पनि गरिरहनु भएको छ, तर अब एज एन एनजिओ हामी हजुर रुरल एरियामा चाहिँ हामी पुग्नेछौँ भनेर हजुर हजुर त्यो चाहिँ। Thank you very much. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.